दी भाइ बहिनीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ म आज यस भिडियोमा लस र मस एचसिएफ एन्ड एलसिएमसँग रिलेटेड निकै नै डिफ्रेन्ट टाइप्सका कोइसन्सहरू लिएर उपस्थित भएको छु भाइ बहिनीहरूलाई मैले योभन्दा अघिल्लो पनि योभन्दा अघिल्लो भिडियोमा पनि एचसिएफ एलसिएमकै निकै नै महत्त्वपूर्ण क्वेसन्सहरू गरेको थिएँ त्यस पछाडि यो सेकेन्ड भिडियो हो यो एचसिएफएलसिएममा अब यो भिडियोमा म तपाईँहरूलाई चार पाँचवटा डिफ्रेन्ट टाइप्सका कोइसन्सहरू गराउनेछु भाइ बहिनीहरूले भिडियो स्किप नगरीकन अन्तसम्म हेर्नु होला र साथै तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेला आइकन थिच्न होला ताकि मेरो नयाँ भिडियो अनुसार तपाईँहरूलाई नोटिफिकेसन आओस् भाइ बहिनीहरू हाम्रो यो फर्स्ट क्वेसन छ आजको यहाँनिर द एचसिएफ एन्ड एलसिएम अफ टू एक्सप्रेसन्स आर दिस एन्ड दिस भनेको यहाँ एचसिएफ र एलसिएम दिएको छ कोइसनले एचसिएफ एलसिएम दिएको छ अनि फेरि हामीलाई अर्को पनि कुरा दिएको छ फर्स्ट इफ द सेकेन्ड एक्सप्रेसन इज दिस सेकेन्ड एक्सप्रेसन हामीलाई दिइरहेछ यो सेकेन्ड एक्सप्रेसन पनि दियो फर्स्ट एक्सप्रेसन हामीलाई फाइन्ड गर्नुपर्ने छ यो एकदम फरक टाइपको क्वेसन छ भाइ बहिनीहरू यसमा एउटा कन्डिसन छ म त्यो कन्डिसन यहाँ युज गर्न जान्छु र त्यहाँ एक्सप्लेन पनि गर्नेछु स्किप नगर्नु होला है त यहाँ हाम्रो गिभनमा के दिएको छ हेरौँ त गिभनमा छ एचसिएफ एचसिएफ भनेर दिइरहेछ हामीलाई कति छ त एक्स स्क्वायर प्लस एक्स वाइ प्लस वाइ स्क्वायर भनेको यो एचसिएफ भयो अनि एलसिएम पनि दिइरहेछ एलसिएम भनेको एक्स पावर फोर प्लस एक्स स्क्वायर स्क्वायर प्लस पावर फोर दिइरहेछ अनि सेकेन्ड एक्सप्रेसन पनि दिइरहेको छ हामीलाई सेकेन्ड एक्सप्रेसन इज दिस है त सेकेन्ड एक्सप्रेसन इज इक्वल टु एक्स पावर फोर प्लस एक्स स्क्वायर वाइ स्क्वायर प्लस वाइ पावर फोर यहाँनिर एलसिएम र एथए सेकेन्ड एक्सप्रेसन सेम रहेछ यो जेसुकै होस् सेम भए पनि केही फरक पर्दैन डिफ्रेन्ट भए पनि केही फरक पर्दैन यसमा तपाईँहरूले मतलब नगर्नु होला हाम्रो अब यहाँ कन्डिसन छ वी ह्याभ हामीलाई कन्डिसन एउटा के like, uh, छ भने याथसिएफ इन्टु एलसिएम भनेको फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन भन्ने हुन्छ है त यो दुईवटा कन्डिसन दुईवटा पोलिनियमेल दुईवटा एक्सप्रेसन दिएको छ भने मात्रै हामी यो कन्डिसन युज गर्न सक्छौँ तिनवटामा हामी युज गर्न सक्दैनौँ यो एकदमै इम्पोर्टेन्ट स्टेप हो यो एकदम केयर गर्नुहोस् अहिलेसम्म एससिमा सोधेको छैन तर यो सोधिदिन सक्ने टाइपको क्वेसन हो है त यहाँ अब हामीलाई सिम्पल भ्यालु राखौँ सल्भ गरौँ एन्सर आउँछ एचसिएफ कति छ हेर्नुहोस् त माथि एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाइ स्क्वायर छ इन्टु एलसिएम भनेको एक्स पावर फोर प्लस एक्स स्क्वायर वाइ स्क्वायर प्लस वाइ पावर फोर छ हामीलाई फर्स्ट एक्सप्रेसन निकाला भनेको छ हामीलाई फर्स्ट एक्सप्रेसन छैन दिएको फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन यहाँ दिएको छ एक्स पावर फोर प्लस एक्स स्क्वायर स्क्वायर प्लस पावर फोर यसरी अब यो क्रस मल्टिप्लाई गरिदिउँ हाम्रो एन्सर आउँछ एक्स वाइ प्लस वाइ स्क्वायर अनि एक्स पावर फोर प्लस एक्स स्क्वायर स्क्वायर प्लस वाइ पावर फोर यो यता डिभाइड हुन जान्छ है मल्टिप्लाई भएको भएर एक्स पावर फोर प्लस एक्स स्क्वायर वाइ स्क्वायर प्लस वाइ पावर फोर भयो यता हाम्रो फर्स्ट एक्सप्रेसन छँदैछ यो क्यान्सल भयो यहाँ त मैले एकदम सजिलो यो बुझाउनलाई एकदम सजिलो कहिलेकाहीँ तपाईँहरूलाई यहाँ फ्याक्टराइज गरेर गर्नुपर्ने कन्डिसनहरू पनि दिनसक्छ त्यति बेला फ्याक्टराइज गर्ने यहाँबाट हाम्रो फर्स्ट एक्सप्रेसन आइहाल्यो फर्स्ट एक्सप्रेसन कति रहेछ त एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाइ स्क्वायर रहेछ यसरी हामी एन्सर निकाल्छौँ यो एकदम डिफ्रेन्ट टाइपको छ हेर्नुहोस् है अब यस्तै मैले आजको यो भिडियोमा यस्तै डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू गर्नेछु तपाईँहरूले प्रत्येक क्वेसनहरूमा केही न केही सम्झिनुपर्ने कन्डिसन्सहरू भएका क्वेसन्सहरू मात्रै गर्नेछु भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नु यो चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा है त दुईवटा एक्सप्रेसन मात्रै भएको केस छ भने एचसिएफ इन्टु एलसिएम इक्वल टु फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन हुन्छ भन्ने सम्झिनु होला अरू निकै सजिलो हुन्छ यहाँ जे पनि सोध्न सक्छ यो चारवटा मध्ये एचसिएफ फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन दिएर एलसिएम सोध्न सक्छ यहाँ जे पनि यो चारवटा मध्ये तिनवटा दिएर एउटा सोध्न सक्छ यो तपाईँहरूले क्लियर गरेर गर्नु होला एक्जाममा अब यो यस्तै डिफ्रेन्ट क्वेसन है त फेरि अब यो क्वेसनमा पनि हामीलाई त एचसिएफ मसफ पत्ता लगाउनुहोस् भनेको छ एचसिएफ फाइन गर्नु पनि छ यसमा त हेर्दा सिम्पल देखिन्छ तर यसमा पनि एउटा यो या फर्स्ट एक्सप्रेसनमा चाहिँ एकदमै सम्झिनुपर्छ यहाँ एउटा या मात्रै उपाय छ यसलाई फ्याक्टराइज गर्ने त्यसको लागि मैले यो क्वेसन तपाईँहरूलाई यहाँ सिकाउँदैछु सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन त सजिलै छ फर्स्ट एक्सप्रेसन हेर्नुहोस् है त फर्स्ट एक्सप्रेसन सिधै हामी फ्याक्टराइज गर्छौँ एट्टी वान वाइ पावर फोर माइनस नाइन वाइ स्क्वायर प्लस सिक्स वाइ माइनस वान दिएको छ अब यसमा हेर्नुहुन्छ भने यो पहिल्यै एसीमा सोधिसकेको क्वेसन हो भाइ बहिनीहरू यस्तो uh, खालको फेरि पनि आइदिन सक्छ यसमा सेकेन्ड थर्ड गाह्रो छैन फर्स्टलाई मात्रै हो यहाँनिर यो एट्टी वान यो हेर्दैखेरि थाहा हुनुपर्छ है क्वेसन चिन्नु पऱ्यो माइनस यो तिनवटा टर्मलाई ब्राकेटभित्र क्लोज गर्यौँ भने मात्रै हाम्रो यो कोइसन फ्याक्टराइज हुन्छ माइनस कमान लिएपछि यो प्लस चाहिँ माइनस बन्यो माइनस चाहिँ प्लस हुन्छ अब यहाँनिर यसलाई नाइन वाइ स्क्वायरको होल स्क्वायर लेख्न पाइन्छ यो फर्मुलामा छ हेर्नुहोस् थ्री वाइ माइनस वानको होल स्क्वायर मैले यहाँ एक स्टेप जम्प गरेँ तपाईँहरूले यहाँ हेर्नुहोस् है नाइन वाइ स्क्वायर माइनस सिक्स वाइ माइ <coughs> प्लस वान भनेको यो थ्री वाइको होल स्क्वायर हुन्छ माइनस टु ए भनेको थ्री वाई अब यहाँ सिक्स बनाउनलाई कति राख्नु पर्ला त वान राख्नु पर्ला टू थ्री जा सिक्स सिक्समा प्लस यो लास्टको वानको वान स्क्वायर हेर्नुहोस् यो भनेको थ्री वाइ माइनस वानको होली स्क्वायर किन ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर भनेको यो हुन्छ यो यो स्टेप तपाईँहरूले यहाँ देखाए पनि हुन्छ नदेखाइकन डाइरेक्ट गरिने हुन्छ अब यो आउँछ भनेर मैले यो यसलाई होल स्क्वायर बनाएको न अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो ए प्लस बी अनि ए माइनस बी ए भनेको नाइन वाइ स्क्वायर भयो माइनस बी भनेको थ्री वाइ माइनस वान हुन्छ तर यो माइनसले चाहिँ यो माइनसलाई प्लस बनाउँछ है त प्लस छ भने यहाँ प्लस छ भने माइनस हुन्छ माइनस भयो भने प्लस हुन्छ यो सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो सम्झिनुपर्ने स्टेप है धेरैजनाले यहाँ बिगार्ने यहाँनिर माइनसै राखिदिनु हुन्छ अनि हाम्रो यहाँ बिग्रिन्छ यसरी हाम्रो फ्याक्टराइज अब हाम्रो योभन्दा पछाडि नाइन इन्टु वान नाइन हुन्छ नाइनको फ्याक्टरबाट थ्री त ल्याउनै सकिँदैन यत्तिकै हामी छोडौँ अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् सेकेन्ड त सजिलै छ सेकेन्ड एक्सप्रेसनमा ट्वेन्टी सेभेन क्युब प्लस वान छ यसलाई हामी के लेख्न सक्छौँ त थ्री वाइको होल क्युब लेख्न सक्छौँ अनि वान भनेको वानको क्युब हुन्छ अनि ए प्लस बी अनि यहाँनिर ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भन्ने फर्मुला छ त्यो फर्मुला अनुसार यो पनि फ्याक्टराइज भयो यो नाइन स्क्वायर भयो माइनस थ्री वान थ्री प्लस वानको स्क्वायर वान वाइ सिम्पल छ यो त सेकेन्ड र थर्ड त खासै गाह्रो छैन थर्ड एक्सप्रेसन अब यहाँनिर यो गरिसकेपछि यहाँ अर्को पनि कुरा बुझाउनु पर्ने छ भाइ बहिनीहरू भिडियो स्किप नगर्नु होला है नाइन वाइ स्क्वायर माइनस थ्री वाइ स्क्वायर प्लस वाइ छ अब हाम्रो फ्याक्टराइजेसनको सबैभन्दा फर्स्ट स्टेप भनेकै कमन हो कमन छ भने कमन लिनुपर्ने हुन्छ यहाँ कमन वाइ देखिरहेको छ नाइन वाइ स्क्वायर माइनस थ्री वाइ स्क्वायरमा वाइ बच्यो बाहिर गयो अब यहाँ यो सक्यो है फ्याक्टराइजेसन अब हाम्रो अब एचसिएफ के हुन्छ त दियर फर एचसिएफ इक्वल टु हाम्रो तिनटै एक्सप्रेसनमा कमन के छ हेरौँ त फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन र थर्डको यो नाइन वाइ स्क्वायर सबभन्दा सानो यो छ यहाँबाट चाहिएको नाइन वाइ स्क्वायर माइनस थ्री वाइ प्लस वान यो यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि रहेछ नाइन वाइ स्क्वायर माइनस थ्री वाइ प्लस वान भयो अरू कुनै पनि कमन छैन यो नै एन्सर भयो अब यसमा एलसिएम पनि सोध्न सक्छ एल्सिएम आयो भने कमन यो भइहाल्यो इन्टु फेरि यो यो र यो बाँकी पनि सबै लिनुहोस् त्यो एल्सियम हुन्छ अब कुनै कुनै बेलामा इफ देयर इज नो कमन है त कमन छैन भने कमन छैन भने एचसिएफ कति हुन्छ वान हुन्छ है त यो पनि सम्झिराख्नु होला यो भेरी सर्ट क्वेसन एक नम्बरको क्वेसनमा यस्तो टाइपको सोधिदिन सक्छ यो सजिलै थियो भाइ बहिनीहरू यसमा यो फर्स्ट एक्सप्रेसन मात्रै अलिकति सम्झिनुपर्ने भएको भएर मैले कोइसन सिकाएको अब योभन्दा अलिकति डिफ्रेन्ट है त त्यो पनि अलिक युनिक नै छ त्यो कोइसन हेरौँ है त अब यहाँ हामीलाई फाइन्ड एच एचसिएफ मस नै निकाल्नुपर्ने छ कोइसनले लस पनि सोध्न सक्छ अब यो टाइपको क्वेसन्सहरू धेरै पटक सोधेको छ एससीमा यो पनि एसईमै सोधेको क्वेसन हो भाइ भनेर यो टाइपको क्वेसन्सहरू हेर्दा निकै गाह्रो हुन्छ देखिन्छ तर एकदमै सजिलो हुन्छ यहाँ अलिकति टर्म्सहरू मिलाउन जान्नुपर्ने हुन्छ त्यो टर्म्स कसरी मिलाइन्छ म यहाँनिर ट्रिक भन्छु है त जस्तो हाम्रो फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसन चाहिँ के छ त भन्दा नाइन एक्स स्क्वायर माइनस फोर वाइ स्क्वायर माइनस एट वाइ जेड माइनस फोर जेड स्क्वायर अब यस्तो क्वेसन्स देख्ने बित्तिकै तपाईँहरूले एक्स स्क्वायर वाइ स्क्वायर जेड स्क्वायर ए स्क्वायर बी स्क्वायर सी स्क्वायर यस्ता टाइपका आउँछन् र कुनै एउटा टर्ममा चाहिँ दुईवटा लेटरहरू चाहिँ मल्टिप्लाई गरेर दिएको हुन्छ जस्तै यहाँ वाइजेड मल्टिप्लाई गरेर छ हो यो टर्मलाई हेरेर हामीले थाहा पाउनुपर्ने हुन्छ चा, मेन चाहिँ यसको यो टर्म हो है यो वाइजेड वाइजेड छ भने अब यो टर्मसँग वाइ भएको टर्म र जेड भएको टर्महरू टर्म मिलाएर तिनवटालाई एउटा ग्रुप बनाउने भनेपछि यहाँनिर त सजिलै मिलिराखेर छ यसको समस्या नै भएन माइनस कमन लिइदिनुहोस् फोर वाइ स्क्वायर माइनस एट वाइजेड तर यो माइनस के हुन्छ त यहाँ प्लस हुन्छ यो माइनस कमन गएको गए भएर यो माइनस पनि प्लस हुन्छ फोर जेड स्क्वायर यसरी मेन स्टेप भनेको यो है त यो यो मेन टर्म हो यो टर्मलाई हेरेर हामीले छुट्याउनु पर्ने हुन्छ अगाडि पछाडि यो प्रडक्टमा जुन जुन लेटर छ त्यही टर्म त्यही लेटरहरू भएको टर्म मिलाएर राखिदिने अब यहाँनिर रा, फर्मुलामा छ हेर्नुहोस् है यो म एकचोटि लेखौँ यसलाई टु ए स्क्वायर प्लस टु ए भनेको हेर्नु त टु वाइ अब यहाँनिर फो टु टु जा फो यसलाई एड बनाउनु छ भने टु राख्नु पऱ्यो अनि वाइ आइसक्यो जेड राख्नु पऱ्यो यो गर्दाखेरि हेर्नुहोस् त यो एट वाइजेड बन्छ प्लस यसलाई हामी यो टर्मलाई टु जेडको होली स्क्वायर बनाउन सकिन्छ ठ्याक्कै मिल्ने गरिदिएको हुन्छ यसमा तपाईँहरूले कुनै टेन्सन लिनु पर्दैन यहाँनिर सिधै ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर भनेको टुवाई प्लस टु जेडको होली स्क्वायर तपाईँहरूले यहाँबाट यो स्टेप डाइरेक्ट लेख्दा पनि हुन्छ यो स्टेप नदेखाइकन यसलाई हामी थ्री एक्सको होल स्क्वायर बनाउन सक्छौँ यो टुवाई प्लस टु जेडको होली स्क्वायर हुन्छ अब सिम्पल भइहाल्यो ए स्क्वायर माइनस बि स्क्वायर अब यहाँ फेरि केयर गर्नुहोस् है यहाँ पनि तपाईँहरूले बिगार्ने स्टेप छ यहाँनिर यो पनि निकै बिगार्ने ठाउँ हो थ्री एक्स माइनस यो है त टु वाइ यु प्लस चाहिँ माइनस भन्छ सबैभन्दा इम्पोर्टेन्ट यो, u यो, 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 मैंनस, यो मैंनस हो प्लस चाहिँ किन माइनस भन्यो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो यहाँनिर यसरी हामी फ्याक्टराइज गर्यौँ यो माइनसले यो प्लस गर्दाखेरि जे साइन्छ त्यही नै भयो तर माइनस गर्दाखेरि यो माइनस यो माइनसले फर्मुलाको माइनसले यसलाई त ब्राकेटमा राख्नुपर्ने हो यो माइनसलाई प्लस बनायो ब्रेकेट ओपन गर्दाखेरि यसरी अब यसै गरी हामी प्रत्येक एक्सप्रेसनहरू फ्याक्टराइज गर्न सक्छौँ हेर्नुहोस् है फेरि यो टर्म मिला कसरी मिलाइएको थियो त्यो ट्रिक यहाँ फेरि युज गरौँ है त नाइन एक्स स्क्वायर माइनस टुवेल्भ एक्स जेड सरी वाइ एक्स वाइ रहेछ ल अब यसमा हेरौँ त मैले अघि भनेको कुन टर्म यहाँ कुन टर्म हेर्नु पऱ्यो एक्स या जेड स्क्वायर छ यहाँ वाइ स्क्वायर छ यहाँ स्क्वायर यही यो टर्म हेर्नु पऱ्यो यो टर्ममा एक्स र वाइ छ भनेपछि एक्स र वाइ मिलाएर राख्नु पऱ्यो भनेपछि यो नाइन एक्स स्क्वायरलाई अगाडि राखिदिउँ टुवेल्भ एक्सवाई यहाँ भइहाल्यो जस्ताको जस्तै अनि माइनस फोर वाइ स्क्वायर पछाडि गयो अब यहाँ यो फोर जेड स्क्वायर हुन्छ यिनीहरूलाई नाइन एक्स स्क्वायर माइनस कमन गएपछि यो साइन प्लस भयो अनि यो साइन पनि प्लस भयो अब यो टु जेडको होल स्क्वायर लेख्न मिल्छ यसलाई यो थ्री एक्स प्लस टुवाईको होल स्क्वायर हुन्छ यो पनि थ्री एक्स स्क्वायर प्लस टु एबी गर्दा टु इन्टु थ्री एक्स इन्टु टुवाई हुन्छ यो टुवाईको होल स्क्वायर हुन्छ यस्तो हुन्छ अब फेरि ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी भनेको थ्री एक्स यो थ्री प्लस टुवाई माइनस अब ए माइनस बी है ए माइनस बी यो थ्री एक्स यो माइनसले यो प्लसलाई माइनस बनाउँछ यसरी राख्नु पऱ्यो यो सेकेन्ड एक्सप्रेसन भयो अब हामी थर्ड एक्सप्रेसन गरौँ है त थर्ड एक्सप्रेसन हाम्रो थर्ड एक्सप्रेसन के छ त नाइन एक्स स्क्वायर यो प्लस टुवेल्भ एक्स जेड प्लस फोर जेड स्क्वायर माइनस फोर आई स्क्वायर अब तपाईँहरूले बुझिहाल्नुभयो होला यो ट्रिक यसमा हामीले कुन कुन टर्म लिने भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट त्यही नै हो टर्म लिन जान्नुभयो भने हाम्रो यसको काम सकियो टर्म चाहिँ एरेन्ज गर्न जान्नु पऱ्यो तपाईँहरूले कुन कुन टर्म लिने भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो यहाँनिर यहाँ हेर्नुहोस् एक्स र जेड छ भनेको अगाडि एक्स अगाडि जेड यही तिनवटा टर्मलाई हामीले राखिदिउँ भने थ्री एक्स प्लस टु जेडको होली स्क्वायर बन्छ अनि यसलाई टुवाईको होल स्क्वायर बनाउनु मिल्छ अनि फेरि ए भनेको दुईवटा टर्म छ प्लस बी अनि ए माइनस बी थ्री एक्स प्लस टु जेड माइनस टुवाई हुने भयो यो यो पछाडिको यो साइन चेन्ज हुँदैन नि फेरि यहाँ अघि साइन चेन्ज भएको जस्तो गरी यहाँ पो पछाडि यहाँ दुईवटा टर्म थियो र यो साइन यो प्लस साइन चाहिँ यहाँ माइनस भएको तर यहाँ त अगाडिकै दुईवटा टर्म यो दुईवटा टर्म त अगाडिकै टर्म हो त्यही भएर यहाँ चेन्ज हुँदैन अब यस पछाडि हामी के भयो तयार फोर एचसिएफ भनेको के आयो त फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसनमा के कमान छ त यो प्लस चाहिँ कमान छ चा। यो यो र यो कमान छ भनेको थ्री एक्स प्लस टुवाई प्लस टु जेड कमन, कमन रहेछ यो पनि छ त हेरौँ त यहाँ तिनटै दुइटै माइनस यहाँ दुइटै माइनस यहाँ चाहिँ फरक छ यही नै एन्सर भयो अब हामीलाई एलसिएम पनि भन्न सक्छ एलसिएम तपाईँहरूले निकाल्न सक्नुहुन्छ यो पनि टर्म एरेन्ज गर्न जान्नुभयो भने सजिलोसँग मिल्छ टर्म एरेन्ज गर्न जानिएन भने निकै दुःख हुन्छ यसमा हेर्दाखेरि निकै गाह्रो छ तर मैले अघि नै भने यो टर्म चाहिँ कुन लिने भन्ने कुरा भनिसकेँ अब यस्तै अर्को महत्त्वपूर्ण क्वेसन गरौँ है त यहाँ हामीलाई दुइटै कुरा फाइन गर भनेको छ एचसिएफ र एलसिएम लस मसो दुइटै निकाल भनेको छ यो अलिकति हेर्दाखेरि युनिक टाइपको देखिन्छ कताबाट सुरु गर्ने भन्ने कुरा अलिक कन्फ्युजन हुने टाइपको देखिन्छ यो पनि एसईमै सोधेको क्वेसन भयो भनेहरू ध्यान दिएर हेर्नु होला सल्युसनमा हेरौँ यो पनि सजिलो छ धेरै गाह्रो छैन हाम्रो फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसनमा चाहिँ के छ त भन्दा एक्स पावर फोर प्लस टु बी स्क्वायर माइनस ए स्क्वायर एक्स स्क्वायर प्लस बी पावर फोर यो दिएको छ हामीलाई अब यहाँ त हाम्रो यो ओपन गरौँ एक्स पावर फोर प्लस यसले ओपन गर्दा टु बि स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायर एक्स स्क्वायर प्लस बी पावर फोर अब यहाँ हामीलाई यसो हेर्दाखेरि कुन चाहिँ टर्म लिँदा मिल्छ भन्ने चा, कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ अब यसमा हेर्नुहोस् है यो माइनस छ ए स्क्वायर बि एक्स स्क्वायर यसले हाम्रो अगाडि यहाँ कमान त छ तर बि स्क्वायर बी, बी पावरफुल यहाँ प्लस भएको भएर यहाँ मिल्दैन सबभन्दा राम्रो यो प्लस प्लस ल्याएर है त यो टर्म यो टर्म र यो टर्म लिउँ है त अनि फर्मुलामा जान्छ टु बी स्क्वायर एक्स स्क्वायर प्लस बी पावर फुल यसलाई पछाडि राख्यौँ भने अहिले अगाडिको तिनवटा टर्म होली स्क्वायरमा गइदियो भने त यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा लैजान मिल्छ त्यस कारण हेर्नुहोस् है यो एक्स स्क्वायरको होल स्क्वायर भयो प्लस टू यो भनेको एक्स स्क्वायर यता राखिदिउँ अनि टु एक्स स्क्वायर आइसक्यो बी स्क्वायर हुन्छ यो बी पावरफुल भनेको त बी स्क्वायरको होल स्क्वायर हुँदोरहेछ ए स्क्वायर एक्स स्क्वायर सिम्पल हेर्नुहोस् है एकदम टर्म्स एरेन्ज गर्ने मात्रै है यो भनेको ए प्लस बीको होल स्क्वायर भयो माइनस एएक्सको होल स्क्वायर ठ्याक्कै अगाडि एक्जाम्पल थ्री जस्तै हो है एक्जाम्पल थ्री हेर्दाखेरि अलिक सजिलो थियो यहाँ चाहिँ टर्महरू हामीले मिलाउनु पर्ने अलिकति नम्बरहरू भएर त्यहाँ लेटरहरू मात्रै थियो यहाँ नम्बर पनि लेटरहरू पनि यहाँ मिक्स फर्ममा होल स्क्वायर पनि दुई दुईवटा डिफ्रेन्ट लेटर भए भएर गाह्रो भएको यो ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी अनि यो ए माइनस बी यसरी हाम्रो भयो अब यसमा हेर्नु सेकेन्ड एक्सप्रेसन चाहिँ अलिकति सजिलै छ सेकेन्ड एक्सप्रेसन यसमा दिएको छ एक्स पावर फोर प्लस टु एक्स क्युब प्लस ए स्क्वायर एक्स स्क्वायर माइनस बी पावर फोर तपाईँहरूले सोचिसक्नुभयो होला ए ठ्याक्कै त्यही नै कुरा छ यहाँनिर हेर्नुहोस् यो माइनस भएको टर्म पछाडि फ्याँकिया छ के यहाँ एकदम सजिलो भयो यो तिनवटा टर्म चाहिँ फर्मुलामा छ हेर्नु यो ए एक्स स्क्वायरको होल स्क्वायर प्लस टु ए भनेको एक्स स्क्वायर अनि बी भनेको हेर्नुहोस् है टु आइसक्यो एक्स क्युबमा एक्स आयो भने एएक्स बच्यो अनि यहाँनिर एएक्सको होल स्क्वायर छँदैछ भिपाल फोर अब सिम्पल यहाँनिर यो ए प्लस बीको होल स्क्वायर भयो बी पावर फोर भनेको बी स्क्वायरको होल स्क्वायर भयो अब यो ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी अनि ए माइनस बी यसरी भयो अब डियर फोर हाम्रो एचसिएफ कति भयो त एचसिएफ भनेको यो प्लस चाहिँ कमन छ एक्स स्क्वायर प्लस एएक्स प्लस बी स्क्वायर यो टर्म जता राखे पनि केही फरक पर्दैन यो त फरक छ यो भयो एन्ड एलसिए एलसिएममा के भयो त कमन यो र यो भयो एउटै भइहाल्यो कमन इन्टु रिमेनिङ यहाँ रिमेनिङ यो भयो यहाँ लेखेँ यहाँ रिमेनिङ यो छ यहाँ लेखेँ मैले है त अब यो तपाईँहरूले यत्तिकै छोडे पनि हुन्छ होइन कम्बाइन गरेर एउटा एक्सप्रेसनमा कन्भर्ट गरिदिन्छु भन्ने पनि हुन्छ जस्तो यो र यो लिनुभयो भने यो एक्सप्रेसन हुन्छ तपाईँहरूले एउटै एक्सप्रेसनमा लगे पनि हुन्छ तर यो र यो लिनुभयो भने फेरि फर्स्ट एक्सप्रेसन हुन्छ जस्तो फर्ममा लग्यो नि हुन्छ यही छोड्दा पनि केही फरक पर्दैन यसरी हामी निकाल्छौँ आजको यो एक्जाम्पल नम्बर थ्री र फोर सिमिलर टाइपको क्वेसन भयो एक्जाम्पल नम्बर वान टोटल्ली डिफ्रेन्ट छ एकदमै इम्पोर्टेन्ट छ नयाँ क्वेसन हो त्यो अनि इक्जाम्पल टू पनि फर्स्ट एक्सप्रेसनमा अलिकति केयरफुल हुनुपर्ने छ भने एक्जाम्पल थ्री र फोर त सिमिलर टाइपको छ यसरी हामी गर्न सक्छौँ भाइ बहिनीहरू आज यसरी हामीले यो चारवटा इक्जाम्पल गऱ्यौँ अति नै महत्त्वपूर्ण एक्जाम्पलहरू हुन् एक्जाममा फेरि पनि यस्तो एक्जाम क्वेसन्सहरू आइदिन सक्छन् त्यस कारण यी क्वेसन्सहरूलाई फेरि तपाईँहरूले कपीमा सारेर प्र्याक्टिस गर्नुहोला तपाईँहरूले यो भिडियो पक्कै मन पऱ्यो होला मन पऱ्यो भने यो मेरो लाइक सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला ताकि मेरो नयाँ भिडियो आउनु साथ तपाईँहरूलाई नोटिफिकेसन आओस् साथै भाइ बहिनीहरू तपाईँहरूले तपाईँहरूलाई केही समस्या भयो केही आएन केही म्याथको अप्सनल म्याथको कुनै पनि प्रब्लम भयो भने मलाई फेसबुक र इन्स्टाग्राममा फलो गरेर त्यहाँ तपाईँहरूले कुनै पनि क्वेसन्सहरू सोध्न सक्नुहुन्छ हस्तो धन्यवाद